म सानो छँदा मेरो टोलमा 2 समूहबीच झडप भएको थियो। प्रहरीले नियन्त्रण गर्ने क्रममा नजिकै पसलमा सामान किन्न जानुभएको छिमेकी दाइलाई पनि पक्राउ गरी लग्यो र पछि कर्तव्य जानको मुद्दा चलायो। आँखै अगाडि एउटा निर्दोष व्यक्तिले नगरेको कसुरमा सजाय भोगेको देख्दा यस्तो अन्याय विरुद्ध आवाज उठाउनुपर्छ भन्ठानेर मैले वकिल बन्ने निर्णय गरेँ। मैले BA LLB गरिरहँदा जुन ल फर्ममा इन्टर्नसिप गरेको थिएँ त्यही ल फर्ममा नै पछिल्लो 3 वर्षदेखि एडभोकेट भएर ल प्र्याक्टिस गर्दैछु। कानुनी पेसा साँच्चैकै रोमाञ्चक हुन्छ। यो पेसामा तपाईँ सधैँ जित्न चाहनुहुन्छ, तर जितको लागि चाहिन्छ सही रणनीति। म नियमित रूपमा प्रहरी चौकी गइरहन्छु। त्यहाँ रहेका विपन्न कैदीहरूको मुद्दा अध्ययन गरेर आवश्यकता अनुसार निशुल्क कानुनी सहयोग गर्छु। इग्नोरेन्स अफ द ल इज नो एक्सक्युज। यो फ्रेजको अर्थ मैले ल कलेज भर्ना भएपछि मात्र थाहा पाएँ। हाम्रो समाजमा कानुनी साक्षरता एकदमै कम छ, जबकि कानुनी रूपमा साक्षर हुनु अति जरुरी र महत्त्वपूर्ण हुन्छ। त्यसैले मैले +2 कलेजहरूसँग मिलेर आजको युवा पुस्ताहरूलाई साइबर अपराध र लागु औषध दुर्व्यसनबाट बचाउन कानुनी जागरुकता अभियान सञ्चालन गर्ने गरेको छु। Fair legal representation of all is my vision. Building a legally aware society is my mantra. And this is my IQ story.